त्यस्तो बाबु भाइरल भयो मलाई बाबुले दुई चार पैसा कमाएर दिन्छ कि भनेर म त्यस्तो लोभ बीचमा टेलिफोनमा कुरा भयो कि भएन सचिन बाबु नाइ बाबुसँग भएन मैले वहाँ मलाई त्यस्तो बाबु भाइरल भयो मलाई बाबुले दुई चार पैसा कमाएर दिन्छ कि भनेर म त्यस्तो बीचमा टेलिफोनमा कुरा भयो कि भएन सचिन बाबुसँग नाइ बाबुसँग भएन मैले उहाँ त्यही मन सरसँग कुरा गरेको थिएँ उहाँले नै तब उहाँ हजुरकै श्रीमानले हामीलाई बाबुसँगै बोल्न दिनुहुन्न तपाईँलाई भन्नुहुन्थ्यो त्यस पछाडि भोलिका दिनमा बोल्न दिनुहुन्छ कि भन्ने आशामा थिएँ म अझसम्म पनि म बाबुसँग बोल्न पाएको थिएन बाबु नानीसँग आज मलाई बाग्लुङमा अब खोज्दै गर्दाखेरि उहाँ प्रदीप अनि कमल भाइ हुनुहुन्छ उहाँले यहाँसम्म मलाई ल्याइदिनु भयो उहाँले पनि कुरा उठाएर यहाँसम्म चासो ल्याइदिनु भयो उहाँलाई पनि मैले एकदम धेरै गुण सम्झिन्छु पहिला उहाँले श्रीमानले ल्याउनु भएको पहिला श्रीमती मैले हटियामा बाबु नानीलाई मैले निरन्तर स्कुल पनि पठाइराखेको थिएँ मैले धेरै नानी बाबुलाई ख्याल गरिरहेको थिएँ जन्मदिने आमाले ख्याल नगरे त पस्ने गर्छ र त्यही पनि उहाँ अब हटियामा हामीलाई अब उहाँको साथ नहुँदाखेरि नखाएर बसे पनि खाएर बसे जस्तो थियो त्यति बेला उहाँ बुढीबाङ जानुभयो बाबुमा मैले हटियामा पढाएको नानी बाबुलाई हजुर राजेन्द्र परिवारकै कान्छी बहिनीसँग एउटा भिडियो गरेका थियौँ र केही स्थानीयसँग पनि हामीले सोधपुछ गरेका थियौँ यथार्थमा बुझ्दै गर्दा तेजेन्द्रजीले विवाह गरेको दुई वर्षसम्म उहाँ गोलकोट हटियामा बस्नुभएको छ है दुई वर्षसम्म तेजेन्द्रजीले कहिले पनि उहाँलाई भेट्न आउनु भएन र कुनै दिन एक रुपियाँ लौ तिमीहरूले खाऊ भनेर पनि न नानी बाबुलाई न उहाँलाई त्यो गरेको अवस्था कहिले पनि दिनु भएन स्थानीयसँग बुझ्दै गर्दा के भन्नुहुन्छ भने सचिनको आमाले यहाँ बसेर धेरै दुःख गरेर पालेको हो कहिले खोलामा बालुवा उठाउन जान्छ कहिले गिट्टी कुट्न जान्छ कहिले ढुङ्गा बोक्न जान्छ कहिले अरूकोमा भाँडा धोएर पालेकै हो हामी प्रत्यक्षदर्शी छौँ हामी जहाँ गएर पनि बोल्न सक्छौँ भनेर उहाँले स्थानीयहरूले पनि भनिसक्नु भएको छ बिएमपी टिभीमा एउटा भिडियो हेर्नु होला सचिन परिवारको कान्छी फुपूसँगको त्यहाँ पनि दुई चारजना स्थानीयहरू आफ्नो भनेर राख्नुभएको छ उहाँको श्रीमानले चाहिँ बच्चा बच्ची भेट्न दिन्न भन्ने भन्ने गुनासो थियो उहाँले त्यसैले उहाँले चाहिँ हामीसँगको पहिलो भिडियोमा के भन्नुभएको छ भने मैले अन्तर्वत्त लिने क्रममा मैले विवाह गरेकी छैन है मैले सोद्धाखेरि तपाईँले विवाह गर्नुभएको छ भनेर सोद्धा उहाँले चाहिँ मैले विवाह गरेकी छैन भन्ने कुरा भइसकेपछि उहाँको कान्छी नन्दको अन्तर्वत्त ल्याउने क्रममा मैले थापेको उहाँको विवाह भइरहेको रहेछ है त्यसपछि मैले उहाँलाई सोधेँ फेरि तपाईँले किन ढाट्नु भएको छ किन झुट बोल्नु है मैले किन झुट बोल्नु भएर उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने त्यसपछि उहाँले अर्को अन्तर्वार्ता खोल्नु भएको छ र हामीसँग पनि भन्नुभएको थियो मैले विवाह गरेको हो सर मैले बच्चा बच्ची भेट्न पाउँदिनँ कि भन्ने डरले त्यति मात्रै भने म काठमाडौँ गएर कहाँ गएर खोल्नुपर्छ म खोल्छु सर मैले विवाह गरेको छु भनेर उहाँले गुनासो कुनै गुनासो छैन मैले मेरो चाहना यति मात्रै कि मैले मेरो बाबु नानी चाहिँ भेट्न पाउँदैन छोराछोरीसँग के कुरा भने अब मैले भेट्न पाएको थिएन अब आज भेटेकोमा मलाई भेट्न पाउँदिनँ कि भन्ने म चिन्तितमा थिएँ आज नानी बाबुहरूलाई भेट्दाखेरि म एकदमै खुसी छु अब छोराले त मम्मीसँगै बस्छु हामीलाई बाबाले बस्न दिन्न भन्नुहुन्छ हामीलाई जन्म दिएको मम्मीसँगै हामी बस्न चाहन्छौँ भन्थ्यो अहिलेसम्म बाबुले अहिले बाबुलाई उहाँले लोइदिनु भयो हिँड्दा थाल्छन् उति बाबु लोटिराख्थे लड्थे लडेर पनि दिनेमा पनि काटेको छ मैले यस्तरी हातमा समाएर हिँड्दा हिँड्दै पनि बाबु लोटिराख्थेँ बाबु हजुर अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशा थिएँ अहिले मैले जे सपना
सचिन बाबु भनेर तपाई सबैले चिन्नु हुन्छ सचिन बाबुको कति हजारौं भिडियो खिच्नु भयो होला लाखौं कमाउनु भयो होला तपाईहरुले पनि सचिन बाबुलाई जन्म दिने आमा कहाँ हुनुहुन्छ भनेर तपाईले पनि खोज्नु भएन के सर यो कमजोरी हाम्रो मात्र हैन सम्पूर्ण युट्युबरहरुको सम्पूर्ण पत्रकारहरुको कमजोरी हो हैन म एउटा पत्रकार गर्छु भनेर भक्कर लागि परेको मान्छे उहाँ मेरो सम्पर्कमा आउनु भयो कि मैले मेरो बाबु भेट्न कसरी पाउँछु सर हैन मैले के भने ठीक छ हामी यसरी गर्छौं भने यसरी जान्दाखेरि ठिक हुन्छ होला तपाईँ भेट्न सक्नुहुन्छ प्रयास गरौँ भन्ने हिसाबले मैले उहाँको भिडियो निर्माण गरेको उहाँ बसेको ठाउँमा गएर बुझ्दा र उहाँ बसेको घरबेटीले उहाँ बस्ने कोठामा चाबी बन्द गरिदिनु भएछ भाडा तिर्न नसकेको कारण र उहाँको सरसामान पनि अहिले अहिलेसम्म त्यही कोठामै छ बागलुङ गलकोट भटियामा उहाँको सरसामान पनि अहिले त्यही कोठामा छ है हामीले बुझे अनुसार उहाँले त आफ्नो सरसामान पनि निकाल्न पाउनु भएको छ जुन अहिले मिडियामा आइरहेको छ कान्छी श्रीमतीसँगको कान्छी श्रीमतीसँगको झगडाहरू आइरहेका छन् बच्चा बच्चीलाई थर्काएको भिडियोहरू आइरहेको छन् युट्युबहरूमा त्यो भिडियोहरूले गर्दाखेरि चाहिँ उहाँमा डिप्रेसनै जान लागिसकेको छ है सर दाजुलाई काठमाडौँ ल्याइदिनुहोस् मैले बाबु नानी भेट्न दिन भनेको छैन म बाबु नानीलाई भेट्न दिन्छु एकदम सहज तरिकाले दिन्छु भनेको हिसाबले चाहिँ तेजेन्द्रजीले मलाई फोन गरेर त्यो भन्नुभएको कारण मैले सर म र मेरो टिमले धाकधम्की कुटपिट केही भएको छ छैन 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 है सरताजी छैन नमस्कार आदरणीय साथीहरू म पुण्य गौतम यहाँ समक्ष हाजिर भएको छु बहुप्रतीक्षित एउटा विषय हाम्रो सचिन बाबु के छ त नि हजुर भन्दा ठिकै छ नि भनेर अहिले दुनियाँभरि छाइरहनु भएको सबैको माया पाइरहनु भएको प्यारो हाम्रो सचिन बाबु एकछिन अगाडिसम्म तपाईँले देखिरहनु भएको थियो अहिले कारणवश उहाँ बाहिर निस्किनु भएको छ र सचिन बाबुलाई जन्म दिने उहाँको जननी कस्तो हुनु होला वास्तविक आमा उहाँ कहाँ हुनु होला भनेर धेरैले देश विदेशबाट जिज्ञासा राख्नु भएको थियो र आज त्यो जिज्ञासाको एकमुष्ट जवाफ दिन क्यामेराको लेन्स अगाडि बहिनी आउनु भएको छ हुन त यो पत्रकार सम्मेलन गर्नको निम्ति हामीले कम्ती पापड बेल्नु परेन यहाँ म तपाईँलाई स्पष्ट रूपमा भनौँ बागलुङदेखि बिएमपी मिडियाको तर्फबाट प्रदीप पोखरेल होइन प्रदीप बोहरा आउनु भएको छ र उहाँले यहाँ काठमाडौँ ल्याउनु भएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र हामी एउटा कुरा ख्याल गर्नु होला हामी सत्य इन्साफको पक्षमा छौँ र हामी कसैको पक्ष वा विपक्षमा होइन तेजेन्द्रजी उहाँको बाबु मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ उहाँले अलिकति माइन्ड गर्नुभयो आफ्नो छोरालाई लिएर जानु हो उहाँलाई माइन्ड नगर्नु म अनुरोध गर्छु किनभने यो कसैको पक्ष वा विपक्षमा होइन सत्य न्यायको पक्षमा हो अन्याय अत्याचार विरुद्ध हो जसले 10 महिनासम्म आफ्नो कोखमा राखेर सचिन बाबु जस्तो एउटा हिराको टुक्रालाई जन्म दिनुभएको छ उनी आमा सरिता यहाँ आउनुभएको छ र उहाँका महानता के हुन् गल्ती कमजोरी के हुन् उहाँले के भुलचुक गर्नुभयो के महान काम गर्नु र आज उहाँ किन आउनुभयो उहाँ के भन्न खोज्दै हुनुहुन्छ उहाँको कुरा के हो अहिले हामीले के थाहा पाएका थियौँ भने सचिन बाबु पनि यही स्टेजमा बस्नुहुनेछ अझ तेजेन्द्रजी पनि बसेर यो सभालाई गरिमामय बनाइदिनुहुनेछ हामीले क्यानाडाले रक गायक जस्टिन बिबरसँग तुलना गर्न लायक भनेर प्रशंसा गरिरहेको सचिन बाबु आज स्टेजमा नहुँदा हामीलाई नुन नहालेको तरकारी जस्तै खल्लो लागिरहेको छ वास्तविकता के हो आज बिहानदेखि उहाँहरू हुनुहुन्छ अघिसम्म क्यामेराको लेन्स अगाडि उहाँहरू सबै आउनुभएको थियो अहिले सचिन बाबु कहाँ जानुभयो के हो भर्खर खाना खाएर आउनुभएको छ डिटेल्समा सबै कुरा आउनेछ सबभन्दा पहिला म अब के गरौँ पत्रकार साथीहरूको अनुमति लिएर उहाँले दुई शब्द राख्ने कि उहाँबाटै सिधै सुरु गर्ने के गरौँ ठिक छ ल सरिता बहिनी नमस्कार म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन देशको लिडिङ सबै सोसियल मिडियाहरू यहाँ छ हजुर तपाईँको घर कहाँ हो गुल्मी तपाईँको विवाह तेजेन्द्रजीसँग भयो अनि तपाईँका दुईवटा सन्तान छ तेजेन्द्रजी के तर्फबाट दुईटा सन्तान छन् उहाँहरूको नाम के हो
Tapi kayak mau pada suruh. Babu ke Sachin, Sachin Pariyar, Nani ke Sonia Pariyar. Sonia Pariyar. Oile kah unun jawab? Tapi sama unun sakit kia sa? Sayang oile sama. Ani tapi oile kia gerbonu aye kok sa? Tapi kok garba kostu sa? Tapi Tejendra ji sange unun sakit atau cutta bindi angsa benda garba bosnu aye kok sakit kia sa? Tapi kok oile kok awasta? Batai dinos. Tapi kok bivah kau ini bayu asa? Masang bivah. 10 tahun lagi. Bayu 10-12 tahun. Oh iya, tapi cuta bindi bayar pasiku kati bah? Cuta bindi bayar pasiku, dandai 2 tahun lagi. Oh tapi itu mahaan ama, mirip surga basi amala musim ini su, 1 jam musim episode udah sakno udah tuh. Tapi ini viral no angel Sachin Babu lah khusnu bayar. Viral bahasa kita sih Tejendra ji ya, amara buah dua ekor bumi kan, dia bagam nuhu, 20 tapi ya nisturi buah, maya marnuhu, aye sih khusyuk ya nuhu viral buah, pasti panen tapi ya bani eru bani san, tapi kami tiap itu nos itu kurang jujur sabi tos bani san, tapi ke mau bater ya suku khandan kasari kan? Azur mau babu viral buah, panen mau itu guna sepuhera. Mau gadis bodi koi na mulai, babu nani lagi pola pani bisna mulai, khusyirah ikut ye, tapi harus teh patra kah media haru uti bela mulai payah ke boy, mau uti bela babu sangga nani sangga media mau boleh mau dekhin ti ola, oli mulai, mau putih swetai gar dahari eti, bagong bazar maya ke mau, dandai, 6-7 menit jadi layo, mau lagi, mulai, mau nusar pani menunggu, mulai mau nusar lagi. Mali babu nani betna, pauci kibu babu nani mali babu nani betna, pauci kibu babu nola, baneko mali babu nani tiu, aba azur kusiri mali betna di daina banun sa, aba boli kudin ma betna babu nani boisa bani, yede jamla banun tiu, tes pesai ma, cite betna pai un tiu, banera ma nani babu bata torpi rahe kuti, mali koile betni ola, koile betni ola banera, asma dubi rahe tiu. Apabila saya ko bayi, prasasan ko madat pa atau patra kaya ko madat pa, aja viral bayi ko puni 4-5 maina bo, yehi bisma bentar sapna untiu, prayatna kina garnu bayi na, bani jigya sachi sarvatra sam. Meru atma mobile thiyena, kasai ko kunai media ko puni number thathena malai, aba jun meru babu lai viral banaira, nyasaman lamun basa ma sar uncha. Malah malah cuti, phone lawai katih. Malah nanti ini bandu bayar, uang kebu ale betna di ni bayar. Aku nolak betna nolak. Wah lagat sempurna media lah tapi jadi seraya di. Wah lagat siapa lagi? Ani betna di ni bayar siapa ni? Hari, hari ke dini mah, pura garam lah bandu dia. Ani malah kau ale betna nolak bandra. Asma, bosi raya katih. Mau iste, baglung mah cuci, baglung mah malah. Patai TV mah pan dekchu, mobile mah pan dekchu. Mere babu kah malah betni olah, biar babu nani lagi. Banera mah, dam cut patai dahit nih. Mule koi bata panikai, aladar paye katina. Mule babu nani betna, paun di na ban lagi rakyu. Mule malah tis tu babu viral, bawa malah babu lagi 2-4 koi sakamai ratin ceki. Mana nama tis tu? Bicara per telefon bukura boki bae, nasa cint babu so. Nah, babu sangga boy, na, malu mati monster sangga kuliah kerjain, malu nih, tapi wah, ajar kayak sri malu, ani lagi babu sangga bolna dini nuna tau bela bani nuntu, especially boli ka dini, bolna dini nuncha ki bani asma thi ma, aja saman pare ma babu sangga bolna pake thi na babu nani sangga, aja malai bakrung ma ba, usday gar dahari, ma, Pardeep ani ka, Kamal bhai, nuncha, malu, ya saman malah lady ini bayo, malah puni pura utahira, yang sama sahso lady ini bayo, malah puni malah, ikdam, derai guna sah jenis itu. Terus topai lah, Tejendra ji ko terpatah, evada arup sah, evada wah ko gunasu bano, terlalu arup bandar puni, agi puni wale kie bano, ini
बुवा र आमाको माया दिएर मैले हुर्काए सम्पूर्ण कुरा मैले गरे आज भाइरल मैले बनाए अहिले सचिन प्रसिद्ध भइसकेपछि नाम दाम दुबै भइसकेपछि खोज्दै आउने सचिनलाई छोडेर निष्ठुरी भएर अन्तै जाने अर्कै घरबार गर्नेसँग के को साइन हो भन्दै उहाँ झोकिएर एकदम दुर्वासा जस्तो बनेर हिन्नु भो जुगा पनि फटफटाएको थियो के भन्नुहुन्छ अब उहाँले त अर्कैको सिटमा खेलाउनु भा हानि हामी दुई भाइले पहिला उहाँले गर्नु पहिला उहाँले श्रीमानले ल्याउनु भएको पहिला श्रीमती मैले हटियामा बाबु नानीलाई मैले निरन्तर स्कुल पनि पढाइराखेको थिएँ मैले धेरै नानी बाबुलाई ख्याल गरिराखेको थिएँ जन्मदिन आमाले ख्याल नगरे त कसले गर्छ र त्यही पनि उहाँ अब हटियामा हामीलाई अब उहाँको साथमा हुँदाखेरि नखाएर बसे पनि खाएर बसे जस्ता थियौँ त्यति बेला उहाँ बुढीबाङ जानुभयो अनि तपाईँहरूले स्कुल पठाएको भए जो नौ दस वर्षको बाबु अहिले एलकेजी कि युकेजी त्यतिसम्म कसरी हुनुहुन्छ जबकि उहाँसँगै जन्मिएका हुर्किएकाहरू फोर फाइभमा चार पाँच कक्षामा पढ्छन् त्यहाँ पढाइयो कि पढाइएन बागलुङमा मैले हटियामा पढाएको नानी बाबुलाई हजुर हटिया भने बागलुङ हजुर के हो यथार्थ भन्नु त हामी चाहिँ उहाँको रिपोर्टिङ आइसके पछाडि गलकोट हरिया उहाँ बसेको ठाउँमा पनि गएर हामीले रिपोर्टिङ गरेका थियौँ एउटा भिडियो तेजेन्द्र परियारकै कान्छी बहिनीसँग एउटा भिडियो गरेका थियौँ र केही स्थानीयसँग पनि हामीले सोधपुछ गरेका थियौँ यथार्थमा बुझ्दै गर्दा तेजेन्द्रजीले विवाह गरेको दुई वर्षसम्म उहाँ गलकोट हटियामा बस्नुभएको छ है दुई वर्षसम्म तेजेन्द्रजीले कहिले पनि उहाँलाई भेट्न आउनु भएन र कुनै दिन एक रुपियाँ लौ तिमीहरूले खाऊ भनेर पनि न नानी बाबुलाई न उहाँलाई त्यो गरेको अवस्था कहिले पनि दिनु भएन स्थानीयसँग बुझ्दै गर्दा के भन्नुहुन्छ भने सचिनको आमाले यहाँ बसेर धेरै दुःख गरेर पालेको हो कहिले खोलामा बालुवा उठाउन जान्छ कहिले गिट्टी कुट्न जान्छ कहिले ढुङ्गा बोक्न जान्छ कहिले अरूकोमा भाँडा धोएर पालेकै हो र हामी प्रत्यक्षदर्शी छौँ हामी जहाँ गएर पनि बोल्न सक्छौँ भनेर उहाँले स्थानीयले पनि भनिसक्नु भएको छ बिएमपी टिभीमा एउटा भिडियो हेर्नु होला सचिन परियारको कान्छी फुपूसँगको त्यहाँ पनि दुई चारजना स्थानीय चाहिँ आफ्नो भने राख्नुभएको छ यदि तपाईँहरूलाई चाहिँ विश्वास लाग्दैन तपाईँहरूलाई धन्यवाद दिन्छु तर तपाईँहरूमाथि पनि एउटा सानो गुनासो अथवा आरोप के छ भने तपाईँले उहाँको अहिलेको श्रीमान वा आफ्नो परिवारसँग उहाँको परिवारको अनुमति बिना विदाउट एनी कन्सेन्ट उहाँलाई यहाँ ल्याइदिनु हो जबकि पत्रकार सम्मेलन हुनु राम्रो हो त्यो गरेपछि मेरो घरबार बिथोलिने भयो के भयो भनेर गुनासो गरेको होइन कति पत्रकार साथीहरूले सुनाउनु कुरा यस्तो छ है सरसँग हाम्रो सम्पर्क भयो जबकि उहाँको दोस्रो विवाह भइसकेको छ भन्ने थाहा पाइसकेपछि हामी खोज्दै गयौँ र सरसँग सम्पर्क भएर सरसँगको सहमतिमा नै हामीले उहाँलाई यहाँ लिएर आएका हुन्छौँ ए उहाँसँग सहमति सरसँगको सहमतिमा लिएर तपाईँले अहिले टेलिफोन गरेर उहाँको श्रीमानसँग केही कुराकानी गर्न सक्नुहुन्छ यहाँबाट टेलिफोन भएर सकिन्छ सर योभन्दा अगाडि सुन्नुहोस् है योभन्दा अगाडि के थियो भने उहाँले बच्चालाई भेट्न जाने कुरा गरिरहनु भएको थियो है बच्चालाई भेट्न जाने कुरा बच्चालाई भेट्न जाने कुरा गरिरहेको बेलामा उहाँको श्रीमानले चाहिँ बच्चा पछि भेट्न दिन्न भन्ने गुनासो थियो उहाँले त्यसैले उहाँले चाहिँ हामीसँगको पहिलो भिडियोमा के भन्नुभएको छ भने मैले अन्तर्वत्ता लिने क्रममा मैले विवाह गरेकी छैन है मैले सोद्धाखेरि तपाईँले विवाह गर्नुभएको छ भने त उहाँले चाहिँ मैले विवाह गरेकी छैन भन्ने कुरा भइसकेपछि उहाँको कान्छी नन्दको अन्तर्वत्ता ल्याउने क्रममा मैले थापेको उहाँको विवाह भइरहेको रहेछ है त्यसपछि मैले उहाँलाई सोधेँ फेरि तपाईँले किन ढाँटु भएको छ किन झुट बोल्नु है मैले किन झुट बोल्नु भएर उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने त्यसपछि उहाँले अर्को अन्तर्वार्ता खोल्नु भएको छ र हामीसँग पनि भन्नुभएको थियो मैले विवाह गरेको हो सर मैले बच्चा बच्ची भेट्न पाउँदिनँ कि भन्ने डरले त्यति मात्रै भने म काठमाडौँ गएर कहाँ गएर खोल्नुपर्छ म खोल्छु सर मैले विवाह गरेको छु भन्न मलाई कुनै गुनासो छैन मैले मेरो चाहने यति मात्रै मैले मेरो बाबु नानी चाहिँ भेट्न पाउँदिनँ आज हामी दुधको दुध पानीको पानी गर्छौँ किनभने उहाँको अहिले जो श्रीमान हुनुहुन्छ हामी चाहन्छौँ उहाँको अहिलेको घरमा सुखमय होस् राम्रो होस् शान्ति सुव्यवस्था होस् सचिन बाबुलाई टेन्सन नहोस् हाम्रो सरकार के भने आज सचिन बाबुको स्कुलमा पनि साथीहरू जानुभएको छ दस वर्ष पुग्दा पनि हिमाली बोर्डिङ स्कुलमा एक महिनादेखि उहाँ एब्सेन्स हुनुहुन्छ उहाँलाई निन्द्रा राम्रोसँग पुगेको छैन भन्ने पनि हाम्रो तनावको विषय हो हामी सचिन बाबुलाई होस्टेल मलाई त के लाग्छ भने तपाईँहरूको कारण उहाँलाई होस्टेलमा राखेर राम्रो पढाउनु पर्ने हो कि त्यो अभिभावकको त म पुण्य गौतमले ग्रहण गर्नुपर्ने हो कति वर्षपछि छोरासँग भेट्यो मैले छ सात महिना हो कस्तो के कुराकानी हो त्यो अलिकति भनिदिनु म चाहिँ रुद्र सरले उहाँको श्रीमानलाई फोन गर्दैछु है कुराकानी के भयो छोरासँग श्रीमानसँग उहाँको प्रश्न उत्तर टुङ्गियो सर छोरासँग के कुरा भने अब मैले भेट्न पाएको थिएन अब आज भेटेकोमा मलाई भेट्न पाउँदिनँ कि भन्ने म चिन्तितमा थिएँ आज नानी बाबुहरूलाई भेट्दाखेरि म एकदमै खुसी छु तपाईँले चाहिँ के कारणले चाहिँ भेट्न नदिएको थियो तपाईँले सोध्नुभयो श्रीमानलाई सोधेको छैन
तपाईको एउटा आमाको अधिकार छोरोसँग यत्र यो देश सबै हाक्ने मिडियाहरू यहाँ छन् सँगै बस्न तपाई किन पाउनु भयो यहाँ छोरोसँग छोरोसँग पुनर्मिलन भएको क्यामेराले खिच्न चाहन्थ्यो ठीक छ छोरोको भनाई के छ कोसँग बस्छु के गर्छु भन्छ अब छोराले त मम्मी सँगै बस्छु हामीलाई बाबाले बस्न दिन्न भन्नुहुन्छ हामीलाई जन्म दिएको मम्मी सँगै हामी बस्न चाहन्छौं भन्थे एकछिन बाबुले अहिले बाबुलाई उहाँले रोइ दिनु भयो अब कृष्ण कणेलजीलाई धन्यवाद दिन्छौं उहाँले स्कुल भर्ना गर्नु त भविष्यको बारेमा चिन्ता गर्नुपर्छ माया गर्ने आफ्नो कुरा हो उहाँलाई होस्टेल राखेर पढाउने कि के गर्ने त्यति तेज दिमाग छ र तपाईहरुले सचिनको विषयमा आमाले कति चिन्ता गरिरहनु भएको छ त भविष्य त्यो उमेरमा 12 घण्टा सुत्नु पर्छ म्युजिक भिडियोमा शूटिङमा हिँडिरहनु भएको छ वा पैसा छाप्ने मेसिन होइन सुनको अण्डा दिने कुखुरो पनि होइन त्यसकारण सचिन बाबुको गुड हेल्थ पनि हुनु पर्यो एजुकेशन पनि हुनु पर्यो पढ्ने र उहाँको निद्रा आहार विहारको कुरोमा अहिले उहाँको शारीरिक विकास पनि न्युट्रिसनको कमीले हो कि के हो 10 वर्ष हुनुभयो होइन उहाँ 10 वर्षको मान्छे उहाँको शारीरिक विकास धेरै भएको छैन बुवा भीमसेन जस्तो हुनुहुन्छ दोहोरो ज्यानको छोराको त्यस्तो छ के भन्नुहुन्छ अब छोराको त उपचार केही गर्नुपर्ने हो कि हामीले अब उपचार त अब बाहिर देख्दाखेरि बाबुको बिमार केही पनि नभए जस्तो छन् बाबु बाबुको भित्र बिमार के छ मैले एकचोटि हड्डीमा भिडियो एक्सरे गरेर हेरेको थिएँ त्यति बेला झाडको समस्याले हो कि बाबु नपढ्न सक्छन् न हिँड्न सक्छन् न दौडिन सक्छन् पॉइंट टू बी नोटेड यो महत्त्वपूर्ण कुरा हो सचिनको हेल्थ राम्रो हुनुपर्छ हेल्थ इज वेल बाबु हिँड्दा थाल्छन् उति बाबु लोटी रक्ते लड्थे हिँड्न खोज्दा लड्थे लडेर पनि दिनीमा पनि काटेको छ मैले यसरी हातमा समाएर हिँड्दा हिँड्दा पनि बाबु लोटी रक्ते त्यस्तो प्रतिभाशाली बाबु हजुर अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशा थिएँ अहिले मैले जे सपना भनेको छु त्यो पुरा गर्न पाएको छैन ल तपाईँ उहाँको अहिलेको श्रीमानसँग तपाईँ आफ्नो श्रीमानसँग कुरा गर्न सक्नुहुन्छ म पहिला अर्को कुरा के छ भने सचिनको आमाले सचिनको बाबुको सचिनको लागि के गर्नुभएको छ भन्ने कुरा है सचिनको आमाले सचिन बाबुसँगै हुँदा बनाएको एउटा भिडियो छ है त्यो भिडियोमा तपाईँहरू कसैको नजर परेन होइन मानव मेरो पनि परेन तर उहाँले पनि सचिन बाबुलाई यो ठाउँमा ल्याउनको लागि मेरो छोरा के गरेर राम्रो हुन्छ भन्नको लागि धेरै प्रोसेस गर्नुभएको थियो लकडाउनको समयमा है उहाँले चाहिँ सचिन बाबुलाई बाबुको जिम्मा लगाएर छोडेको चाहिँ लकडाउनको समयमा रहेछ बुझ्दै जाँदाखेरि गत साल 30 है गत साल 30 रहेछ हामीले उहाँ बसेको ठाउँमा गएर बुझ्दा र उहाँ बसेको घरबेटीले उहाँ बस्ने कोठामा चाबी बन्द गरिदिनु भएछ भाडा तिर्न नसकेको कारण र उहाँको सरसामान पनि अहिले अहिलेसम्म त्यही कोठामै छ बागलुङ गलकोट भटियामा उहाँको सरसामान पनि अहिले त्यही कोठामा छ है हामीले बुझेअनुसार उहाँले त आफ्नो सरसामान पनि निकाल्न पाउनु भएको छैन है त यो थियो भएन र जब कि तपाईँहरूले भिडियो खिचिरहनु भएको थियो सबै गर्नुभएको थियो सचिन बाबु भर्खरै भाइरल हुनुभएको थियो त्यतिखेरै आमाको भोइस किन मिडियामा आएन अरू मिडियामा हाम्रो सम्पर्कमा उहाँ जब जुन दिन मैले भिडियो खिचेँ नि सर त्यो दिनभन्दा अघिल्लो दिन हाम्रो सम्पर्कमा आउनुभयो उहाँ है सचिन बाबु भनेर तपाईँ सबैले चिन्नुहुन्छ सचिन बाबुको कति हजारौँ भिडियो खिच्नुभयो होला लाखौँ कमाउनु भयो होला तपाईँहरूले पनि सचिन बाबुलाई जन्म दिने आमाको आउनुहुन्छ भनेर तपाईँले पनि खोज्नु भएन क्या सर यो कमजोरी हाम्रो मात्र होइन सम्पूर्ण युट्युबरहरूको सम्पूर्ण पत्रकारहरूको कमजोरी हो होइन म एउटा पत्रकार गर्छु भनेर भर्खर लागि परेको मान्छे उहाँ मेरो सम्पर्कमा आउनुभयो कि मैले मेरो बाबु भेट्न कसरी पाउँछु सर होइन मैले के भने ठिक छ हामी यसरी गर्छौँ भने यसरी जाँदाखेरि ठिक हुन्छ होला तपाईँ भेट्न सक्नुहुन्छ प्रयास गरौँ भन्ने हिसाबमा मैले उहाँको भिडियो निर्माण गरेको थिएँ तपाईँले भेटाउनु त ल्याउनु भयो तपाईँसँग तेजेन्द्रजीको चाहिँ के कुराकानी भयो तेजेन्द्रजीसँग हाम्रो कुराकानी के भएको थियो भने उहाँले चाहिँ है तेजेन्द्रजीको पछिल्लो कन्ट्रोभर्सीहरू छन् नि होइन पछिल्लो कन्ट्रोभर्सीहरूले गर्दाखेरि चाहिँ तेजेन्द्रजीले हामीलाई फोन गरेर के भन्नुभएको थियो कस्तो कन्ट्रोभर्सी हो बताइदिनुहोस् जुन अहिले मिडियामा आइरहेको छ कान्छी श्रीमतीसँगको कान्छी श्रीमतीसँगको झगडाहरू आइरहेका छन् बच्चा बच्चीलाई थकाएको भिडियोहरू आइरहेका छन् युट्युबहरूमा त्यो भिडियोहरूले गर्दाखेरि चाहिँ उहाँ म डिप्रेसनमै जान लागिसकेँ सर है सर तजीलाई काठमाडौँ ल्याइदिनुहोस् मैले बाबु नानी भेट्न दिन भनेको छैन म बाबु नानीलाई भेट्न दिन्छु एकदम सहज तरिकाले दिन्छु भनेकै हिसाबले चाहिँ तेजेन्द्रजीले मलाई फोन गरेर त्यो भन्नुभएको कारण मैले सर म र मेरो टिमले धाकधम्की कुटपिट केही भएको छ छैन छैन सर छैन है सरताजी छैन उहाँले त्यो भन्नुभएको हिसाबले चाहिँ मैले र मेरो टिमले सरताजीलाई काठमाडौँ लिएर आएका हौँ है र सरले भने जस्तै उहाँको अहिलेको श्रीमानसँगको सम्बन्ध बिगारिदिनु भयो भन्नुभएको छ हामीले उहाँकै सम्मतिमा लिएर आएका छौँ म अहिले उहाँको अहिलेको श्रीमानलाई फोन गर्दैछु है ल ठिक छ पहिला म कुरा गर्छु त्यसो म कुरा गर्छु
Kocak, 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 koc